पछिल्लो समयमा अत्यन्तै खुसी खबर आएको छ। दिनेशको गाउने रमाइलोमा दयाङ राई र आर्यन सिग्देल एउटै सिनमा काम गर्दैछन् भने यता दिवक राज गिरी अर्बाउको मालिक बने। यस वर्षको सुपरहिट फिल्ममा चाहिँ नाङ्गो गाउँका लागि निर्माता हिमाल कडरियाले नयाँ फिल्मका लागि निर्माणको घोषणा गरेको छन्। हिमालले निर्माण गर्न लागेको नयाँ फिल्मको लागि नाउँ हो गाउने रमाइलो राखिएको छ। यो फिल्मलाई दिनेश राउतले निर्देशन गर्ने पक्का भएको छ। फिल्ममा विकास सुविधाको लेखन रहने र दिनेशले फिल्म पुजार सार्कीको काम गरिसकेपछि गाउने रमाइलोको लागि छायाङ्कन सुरु गर्नेछन्। यसै बीचमा यो फिल्मको लागि नेपाली फिल्म क्षेत्रका लागि दुई सुपर स्टारको चाहिँ नायकहरूको टिम अप पक्का भएको छन्। फिल्ममा नायक दयाङ राई र आर्यन सिग्देलको लागि काम गर्ने पक्का भएको निर्माता कटरियाले जानकारी दिएको छन्। दया र आर्यनको लागि यसअघि फिल्म मेरो एउटा साथी छ मा काम गरिसकेको थियो। यी दुई नायकको लागि टिम अपले फेरि दर्शकमाझ नयाँ उत्साह थपिने पक्का भएको छ। यो फिल्मलाई आउँदो वर्षको लागि दसैँमा रिलिज गर्ने घोषणा समेत गरिएको छ। क्लक वाप वा क्रियासङ्घको लागि ब्यानरमा निर्माण हुने यो फिल्मले गाउँको कथालाई पनि रोचक तरिकाले प्रस्तुत गर्ने बुझिएको छ। फिल्मका अन्य कलाकारहरूको लागि घोषणा विस्तारै गरिने निर्माण पक्षले बताएको छ। यो फिल्मको लागि नेपालमा वितरणको लागि जिम्बा आरआर फिल्म्सले लिएको छ। यस्तै चाहिँ ओभरसिज र एमएसएस इन्टरटेनमेन्ट यो फिल्मको लागि वितरणको जिम्मा लिएको छ। फिल्मको छायाङ्कन आउँदो वर्षको लागि जेटबाट सुरु हुने निर्माण पक्षले उल्लेख गरेको छ। निर्माता कटरिया फिल्मको लागि दुखियातमा निर्माणको घोषणा पनि गरिसकेको छन् भने दिपेन्द्र लामाले निर्देशन गर्ने यो फिल्म दयाहाङ राई र फाइनल भइसकेको छन्। नेपाली बक्स अफिसका लागि राजा मानिएका दिपक राज गिरी उनको टिमले यो दुई वर्षमा कुनै पनि वर्ष चाहिँ फिल्म तयार गरेको थिएन। दिपकको टिमले चाहिँ फिल्म रिलिज नगर्दा नेपाली फिल्म क्षेत्रलाई भनी घाटा चाहिँ लागेको छ। यो वर्ष र अर्को एक ब्लकबस्टर फिल्मको लागि नेपाली फिल्म क्षेत्रमा चाहिँ नपाउने निश्चित रहेको छ। तर यो वर्ष फिल्मको लागि रिलिज नभए पनि दिपक राज गिरी र उनको टिमले आइएनआई नामक हल चाहिँ नयाँ बानेश्वरमा सञ्चालन ल्याएको छन्। यो हलमा दर्शकको लागि चाप सुखद हुन थालेको छन्। दिपक भन्छन् यो वर्षमा चाहिँ हामीले फिल्म रिलिज गर्न पाएनौँ तर दर्शकको लागि हल चाहिँ ल्याएको छौँ। यस वर्ष अघि चाहिँ दिमाग चाहिँ पुरै हलमा चाहिँ लगाउनु पर्दा फिल्मको लागि तयार गर्नको लागि भ्याएनौँ। दिपक राज गिरी अर्को वर्ष भने दुईवटा फिल्म चाहिँ रिलिज हुने बताएको छन्। उनले चाहिँ भने आउँदो वर्षमा भने हामी दुईवटा फिल्म चाहिँ दर्शकमाझ ल्याउने गरी काम अगाडि बढिरहेको छौँ। यसको लागि दिपकले बाहिरी ब्यानरको लागि फिल्मको कथा पनि बढिरहेको उनले आफ्नै ब्यानरको लागि पनि कथा चाहिँ लेखिरहेको छन्। एउटा फिल्मलाई दसैँ र अर्को फिल्म चाहिँ विक्रमसम्म 2081 सालको अन्तिममा रिलिज गर्ने गरी काम भइरहेको दिपकले बताएको छ। दिपकले केही बाहिरी ब्यानरको लागि फिल्मको कथा पढिरहेको छन् तर अहिलेसम्म कुनै पनि टिमसँग काम गर्ने गरी सम्झौता गरेका छैनन्। दिपकले केही वर्ष अघि चाहिँ फिल्म स्टुडियोमा सञ्चालनमा ल्याउने सङ्केत पनि गरेका छन् र यसको लागि चन्द्रगिरी नगरपालिकामै स्टुडियो निर्माणको काम धमाधम अगाडि बढिरहेको दिपकको भनाइ पनि रहेको छ। यसरी हेर्दा फिल्म निर्माणबाट अगाडि बढेका दिपक राज गिरी उनको चाहिँ फिल्म हल हुँदै फिल्म स्टुडियोसम्मको योजना अगाडि बढाएको छ।